The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज फेरि हामीले एकजना पाहुनालाई दोहोर्याएका छौँ, किनभने हजुरहरूले धेरै नै मन पराएर फेरि पनि उहाँको संवाद, उहाँको बाणी, उहाँको शब्द सुन्न रुचाउनु भएको कारणले हामीले फेरि भरतराज पौडेल गुरुवरलाई बोलाएका छौँ। उहाँको परिचयको अगाडि केही थुङ्गाहरू जोडिराख्नु पर्दैन अब, किनभने हजुरहरूले उहाँलाई चिनिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। नमस्कार। म पनि नमस्कार गर्छु। सम्पूर्ण श्रोतावृन्दलाई पनि नमो नमो भन्छु। र हजुरलाई चाहिँ हेरिसकेर मन पराएर फेरि सुन्न चाहने दर्शकलाई केही भन्न चाहनुहुन्छ? यसका लागि म हार्दिक कृतज्ञता निवेदन गर्दछु। एउटा सामान्य व्यक्तिका विचारलाई पनि यहाँहरूले यति ठुलो महत्त्व दिएर फेरि पनि सुन्न पायो हुँदो भन्ने प्रतिक्रिया थाहा पाइसकेपछि म पनि यहाँ यो प्रश्न उत्तरका लागि तयार भएको हुँ। ठिक छ, हामी एउटा औपचारिक अनौपचारिक दोसानमा बसेर केही कुराकानी गर्न सक्छौँ आज पनि। ठिक छ। हजुरको परिचयसँग साहित्य पनि जोडेर आयो र महर्षि महेश योगी पनि जोडेर आउनुभयो र आज हामी जुन संवाद गरिरहेका छौँ यो वास्तु भवनमा बसेर, वास्तु भवनको नै ब्रह्मस्थानमा बसेर संवाद गर्दैछौँ। सबैभन्दा बढी ऊर्जा, आध्यात्मिक ऊर्जा यही ठाउँमा छ। हामी यही ठाउँमा बसेर संवाद गर्दैछौँ। महर्षि को कुरा गरिरहँदा हजुरको जुन विभिन्न साधु सन्तहरूसँगको जुन सङ्गत छ, सत्सङ्ग छ, त्यो कुराहरूमा हिलेका प्रभुलाई हजुरको पिताजीले दर्शन गराउन लिएर गएको र उहाँले बाघकै दर्शन गराइदिएको अनुभवबाट जुन हजुरको आध्यात्मिक यात्रा सुरु भयो, त्यस्तै विभिन्न साधु सन्तहरूसँग जीवनका विभिन्न मोडहरूमा भेट भयो होला। हजुरले जसरी साधु सन्तलाई चिन्नुहुन्छ र उहाँहरूलाई त्यो पिउनुहुन्छ नि, त्यो सबैमा त्यो खालको एउटा खुबी हुँदैन। हजुर जस्तो सही हिरा चिन्न जान्ने मान्छेले सही सन्तहरू भेट्नुभएको होला। त्यस कारणले हजुरका सन्तहरूसँगको चाहिँ केही अन्य सङ्गतको कुराहरू, कथाहरू सुन्न मन लागेको मलाई। धेरै राम्रो जिज्ञासा राख्नुभएको छ। जीवनलाई असाधारण प्रेरणा प्रदान गर्ने चिज कहिलेकाहीँ कुनै सन्दर्भले जुड्ता रहेछन्। साधु सङ्गतिलाई मैले त्यसै रूपमा लिएको छु। साधु सन्त महात्मा मुनि ऋषि जे भनौँ, आत्मा साक्षात्कार गरिसकेका, हाम्रो वैदिक सनातन मूल्य परम्पराभित्र अष्टसिद्धिभन्दा पनि माथि पुगेका, अष्टसिद्धिलाई पनि त्यो प्राप्ति सामान्य हो भनेर त्योभन्दा माथि पुगेका, स्वयं ब्रह्म साक्षात्कार गरिसकेका साधुहरू यस युगमा यो जुन साधुहरूकै भूमि, महात्माहरूकै भूमि, ऋषिहरूकै भूमि रहेको यो भूमिमा पनि अहिले चाहिँ एक किसिमले अभाव महसुस भएको हामी सबैले अनुभव गरेकै छौँ। तथापि समय सन्दर्भले उस जुनको पुण्यको प्रतापले भन्छु म, साधुहरूको सङ्गति जुड्दै आएको र मेरो जीवनको व्यक्तिगत जीवनमा 12 वर्षको उमेरदेखि अहिले म 60 पुग्न लाग्ने बेलासम्मको उमेरसम्म आइपुग्दा पनि कहिले अनवरत रूपमा, कहिले 1-2 वर्षको अन्तरमा कल्पनै नगरिएका साधुहरूको संसर्ग मैले प्राप्त गरेको छु। हृदयमा श्रद्धाले दर्वित भाव पनि आइहाल्छ उहाँहरूप्रति र उहाँहरूले दिन खोजेको सन्देशलाई मैले कति ग्रहण गर्न सकिनँ भन्ने भावधारा पनि मसँग छ। धेरै कम ग्रहण गरेँ भन्ने लाग्छ। उहाँहरूले मलाई धेरै दिन खोजेको, मैले धेरै ग्रहण नगरेको स्थितिलाई मैले हृदय त स्वीकार्नु पर्दछ। त्यसैले
करिब 45-47 वर्षसम्मको लामो अवधिमा साधुहरूको संसर्ग पाइरहने एउटा सौभाग्यशाली गृहस्थ सामान्य व्यक्ति म हुँ। उहाँहरूको असाधारण प्रभाव मभित्र रहनु पर्थ्यो। केही न केही प्रभाव चाहिँ रहेको छ। खोलो हिँडेको ठाउँमा चिसो रहन्छ भने जस्तै मभित्र त्यो चाहिँ केही रहेको अनुभूति मलाई मिल्दछ। म यो कुनै प्रकाशन गरौँला, यो कसैलाई बताउँला भनेर मैले सोचिरहेको थिइनँ। यो सन्दर्भलाई बडो मर्मस्पर्शी ढङ्गले जिज्ञासु भावले जुन प्रश्न राखिदिनु भएको छ, म यहाँलाई हार्दिक कृतज्ञता निवेदन गर्दछु। यहाँले सुरु गर्नुभएको म गुल्मीको हर्मिचौर 6 भरदालकोटमा जन्मेको मान्छे हुँ। यस अगाडि पनि मैले त्यो निवेदन गरेको छु। धेरै ठुलो परिवारमा मेरो जन्मने सौभाग्य प्राप्त भयो। खास गरी तीजका दिनहरूमा फुपूहरू दिदीहरू गर्दाखेरिमा 100-150 जना तीजको दरखाना घरमा जम्मा हुने घर परिवारको एउटा रमाइलो सांस्कृतिक धार्मिक परिवारमा जन्मने सौभाग्य मैले प्राप्त गरेँ। पिताजीले मलाई हिले घिमिरे प्रभु कहाँ लगेर यो धार्मिक बनोस् भनेर घिमिरे प्रभु हिलेका बाबालाई बाहक बोलाउने देखाउनेको घटनापछि मेरो जीवनमा अमिट रूपमा साधुहरूप्रतिको श्रद्धा रह्यो। मैले यसभन्दा अगाडि पनि सङ्केत गरिसकेको छु। त्यसपछिका दिनहरूमा म धेरै साधुहरूको नाम यहाँ नलिकन केही प्रतिनिधिमूलक पात्रहरू जसको प्रभाव मैले आफूले ग्रहण गर्दिनँ भन्दा पनि हृदयमा बसिसकेको छ, त्यो कुरा निवेदन गर्न सान्दर्भिक ठान्दछु। यस अर्थमा मैले धेरै समयपछि, बिचमा त्योभन्दा अगाडि पनि साधुहरूको सङ्गत छ, काठमाडौँको बसाइको क्रममा पशुपतिनाथमा 2004 सालदेखि आजभन्दा 10-11 वर्ष अगाडिसम्म निरन्तर रूपमा पशुपतिनाथमा रहनुभएका श्रद्धेय सन्त चुनचुननाथ अघोरीसँगको मेरो सम्पर्क, सान्निध्य, सत्सङ्ग चाहिँ अत्यन्तै धेरै मेरो जीवनलाई, जीवनका विचारधारालाई, मेरा जीवनका संवेगलाई, मानव समाजलाई र मनुष्यको जीवनको लक्ष्यका सन्दर्भमा मेरो बोललाई माथिल्लो स्तरमा पुर्याउने सन्दर्भ हो भन्ने मलाई लाग्दछ। यो देशमा जतिखेर हिंसा प्रतिहिंसाको द्वन्द्व चलिरहेको थियो, त्यो बेला म चुनचुननाथ अघोरी कहाँ गएर राहत अनुभव गर्थेँ। म सम्पादक थिएँ, तरुणको सम्पादक थिएँ, सीमाङ्कन साप्ताहिकको सम्पादक थिएँ। साप्ताहिक अखबार हुनाले मेरो अखबार प्रकाशित गरिसकेपछि केही दिनहरू अलि फुर्सदिला हुन्थे। त्यो मेरो निम्ति बिसाउने चौतारी चाहिँ चुनचुन बाबा हुनुहुन्थ्यो। शीतल छाहारी दिने चौतारी चाहिँ चुनचुन बाबा हुनुहुन्थ्यो। उहाँका वचन हुन्थे, उहाँको स्नेह हुन्थ्यो, उहाँका साधु वचनहरू हुन्थे। र त्यस क्रममा उहाँले भन्नुहुन्थ्यो, आज पश्चिम नेपालमा मलाई थाहा छैन नौमुले भन्ने ठाउँ छ, खै बाबा 48 घण्टापछि त्यहाँ 71वटा लास आउनेछ भनेर 3 दिन अगाडि उहाँले भनेको कुरा सुन्थेँ मैले। 3 दिनपछि चाहिँ नौमुलेमा नै 71 लासहरू राष्ट्रिय समाचारका ब्यानरहरू बनिरहेको खबरले म त्यो शक्ति उहाँलाई कहाँबाट प्राप्त आयो भन्ने ठान्दथेँ। त्यति मात्र होइन, उहाँले बारम्बार मलाई दिने निर्देशन, अरूलाई दिने निर्देशन पनि थियो होला, अरूलाई दिने भनौँ न साधुको वचन थियो होला, आशीर्वचन थियो होला। उहाँले भनिरहने एउटा वाक्य थियो, जीवात्मा की सेवा परमात्मा की सेवा है भन्नुहुन्थ्यो। अर्थात् सृष्टिमा रहेका वनस्पति पनि एउटा जीवको अंश हो। कमिलादेखि लिएर हात्ती तक, मनुष्य तक सबैलाई जति सेवा तपाईँले निस्वार्थ रूपमा गर्न सक्नुहुन्छ त्यति नै तपाईँले परमात्माको सेवामा तपाईँका पाइलाका चरणहरू त्यति अगाडि बढाउनुहुन्छ भन्ने भाव उहाँले दिनुहुन्थ्यो। उहाँले त्यतिखेर भन्दाखेरिको कुरा पनि अत्यन्तै मननयोग्य लाग्थ्यो, तर मननयोग्य लागे पनि मनन गरिएको थियो। जति उहाँको देह उहाँले छोडिसकेपछि अहिले मनन गर्दै जाने स्थितितिर म पुगेको छु। कहिल्यै नहराउने गरी उहाँका वचनहरू मेरो हृदयमा झन्कृत छन्, सम्प्रेषित छन्, अर्थात् मेरो हृदयले ग्रहण गरिरहेको छ। र पछिल्ला दिनहरूमा 2058 सालमा जेठको 19 गते नेपालको इतिहासको सबैभन्दा सकसपूर्ण दिन नेपालका
जनप्रिय राजा, प्रजातन्त्रवादी राजा, राजा वीरेन्द्रको वंश विनाश जेठको 19 गते 2058 भयो। करिब करिब 57 सालदेखि नै गोरखनाथको आशीर्वाद सकिएको छ। अर्को वर्ष राजाको हत्या हुन्छ। राजा रहनुहुन्न भन्ने बाबाले भनिराख्नुहुन्थ्यो। मसित मात्रै नभएर पूर्व आइजिपी अध्यक्ष खरेलसँग पनि उहाँले त्यो कुरा बेला बेलामा भनिरहेको कुरा उहाँ आफैले भन्नुहुन्थ्यो। पछि मैले उहाँलाई सुनाएँ पनि। र उहाँको बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ कमला, मैले त रगतको आहल बन्छ 1 हप्तापछि तिम्रो दरबारमा भनिदिएँ नि भनेर उहाँले भन्नुभएको। र त्यही हप्ता नै त्यो घटना घटेको घटनाले म अहिले पनि रोमाञ्चित हुन्छु। मलाई त भविष्यलाई यसरी देख्न सक्ने र दरबारमा के गर्ने भरत, कमसेकम कान्छो छोरालाई र छोरीलाई 1 महिना जति चाहिँ नराख्न पाए त राम्रो हुन्थ्यो कि कलाई भन्नुहुन्थ्यो। मसित दरबारसित सिधा सम्पर्क थिएन। दरबार नजिक भएका केही मान्छेहरूलाई भन्ने, अर्थात् आइजिपीहरू भएको, अर्थात् सेक्युरिटीमा रहेका केही मान्छेहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूका पनि बाध्यता थिए होला हैन। त्यतिखेर राजाकै अङ्गरक्षक टीका धमला पनि चुनचुन बाबा कहाँ आइराख्नुहुन्थ्यो दर्शन गर्न। सायद बाबाले जनरल टीका धमलालाई पनि यो कुरा भन्नुभयो होला भन्ने मलाई लाग्थ्यो। मैले उहाँसित चिनजान भए पनि यो कुरा संवाद सम्प्रेषण गरिनँ। त्यो मेरो अहिले आएर फिल हुन्छ। पछिल्ला दिन उहाँसँग मैले यो कुरा हुन्छ मलाई बाबाले भन्नुभएको थिएन भनेर जनरल टीका धमलाले पछि मलाई भन्नुभयो। खैर यो घटनामा मैले केही साथीहरू 10-12 जना साथीहरूसित घटनाभन्दा अगाडि नै भनिराखेको थिएँ र बाबालाई मैले 1 हप्ता अगाडिदेखि भनेको थिएँ, बाबा म यो कुरा लेख्छु। म अखबारको ब्यानर न्युजको बिचमा बक्स न्युज बनाउने चलन थियो हाम्रो, त्यसैमा लेख्छु भनेपछि बाबाले त्यसमा असहमति जाहेर गर्नुभयो। यो प्रचारका लागिको विषयवस्तु होइन, उपाय छ भने उपाय पो गर्ने हो हैन। त्यसैले यो लेख्ने कुरा गर्नु हुँदैन। मिडियामा ठुलो चर्चा गरेर चाहिँ यो कुरा ल्याइदिएको भए अनि यसरी चाहिँ ठुला हुन्थ्यो होला। तर मैले भनेका छन्। म मोरल बाउन्ड्रीमा थिएँ। उहाँसँगका मेरा धेरै वर्षका अनुभूति छन्। उहाँको आज्ञा बेगर मैले ल्याउन सक्दैन थिएँ, मिल्दैन थियो। त्यत्रो लेभलको आध्यात्मिक भरपुर श्रद्धा मसित उहाँसित बसिसकेका थियो। त्यसको लामो पाटो छ। अरू जस्तैको भएको भए मैले जोखिम मोल्नलाई चाहिँ केही गाह्रो मान्थिनँ। उहाँले भन्नुभयो अहिले 81 लेखेर के गर्ने, कानको जाली फोडिनु भन्छ, पागल जस्तो आफूलाई बनाउँछन् त्यो बन्न बन्छ भनेर पनि उहाँले मलाई अलिकति प्रेमपूर्ण हकार गर्नुभयो। र मैले त्यति मात्र होइन, मैले त्यो यो कुरा बिट मार्नुपर्छ र यो कुरालाई मैले अलिकति सन्दर्भमा म तत्कालीन अखबारको सीमाङ्कन साप्ताहिकको प्रधान सम्पादकका नाताले बाबाले त्यो अस्वीकार गरिसकेपछि अखबार मैले के लेखेँ भन्दाखेरिमा चाहिँ यो हप्ता चाहिँ यो राष्ट्रको धेरै ठुलो एउटा चाहिँ संवेदनशील अवस्था छ, कुनै घटना घट्न सक्छ भनेर सम्पादकीयमा मैले चाहिँ सम्पादकीय नै यो संवेदनहीनताले के सङ्केत गरिरहेछ भनेर मैले निकै ठुलो संवेदनशील कुरा लेखेँ। त्यो बाबाको प्रेरणा थियो। नाम लेख्न उहाँले दिनु भएन र त्यति मात्रै भएन कि उहाँले के भन्नुभयो भने आफूलाई कहिले पनि विश्वास लाग्छ, कहिले अविश्वास लाग्छ। जेठको 19 गते हुने घटनाका लागि उहाँले के भन्नुभयो भने जेठको 15 गते नै दरबारमा उत्तर ढोका छ, उत्तर ढोकातिर गएर पहिला एउटा चिल आउँछ, त्यसपछि 3टा पुग्छन्, 7वटा चिलसम्म दरबारमा माथि घुमेको देख्नुहुन्छ कि नै? देख्नुभयो भने यो घटना घट्छ भनेको हुनाले मैले त्यो दरबारमा गएर 15 गते नै त्यसरी हेर्दाखेरिमा त्यो दृश्य मैले देखेको थिएँ। गिद्धहरू त्यसरी दरबारमा हिँडेको देखेको थिएँ। त्यसैले मैले त्यो सम्पादकीय लेख्न पुगेको थिएँ र त्यो सम्पादकीय दरबार हत्याकाण्डपछि धेरै ठाउँमा फोटोकपी पनि बाँडियो। केही नेपाली सेनाका अधिकृतहरूले मसित भेट्न खोज्नु भएको थियो फोन गरेर, मैले भेट्न चाहिँ मानिनँ। त्यो घटना घटिसकेपछिको घटनामा उहाँहरूले त्यही अखबारको सम्पादकीयको सन्दर्भमा भेट्न खोज्नु भएको प्रसङ्ग थियो। यो मैले अहिलेसम्म गुप्त राखेको थिएँ, मैले मानिनँ। भन्दा मतलब साधुहरूमा विषयवस्तु यो उजागर होस् मेरो कुरा होइन कि साधुहरूमा भविष्यलाई देख्न सक्ने कति ठुलो तागत हुँदो रहेछ। प्रकृतिको लागि
जुन सामान्य हुन्छ साधुहरूको लागि चाहिँ प्रकृतिले पनि भोलि समय आएपछि मात्रै त्यो कुरा चाहिँ सामान्य बनाउन सक्छ भने साधुहरूलाई त्यो प्रकृतिलाई बस गर्न सक्ने अग्रिम चेतना हुँदो रहेछ भन्ने घटना मैले चुनचुनाथ अघोरीको सङ्गतबाट लिएको छु। उहाँले मुसालाई, कुकुरलाई, बिरालालाई एउटै थालमा खुवाएको पनि मैले देखेको छु होइन। अर्धनारीश्वरको स्वरूप मैले उहाँको आश्रममा देखेँ होइन। यस्ता धेरै घटनाहरू छन् जसको लागि मैले एउटा किताब लेखे पनि कम हुन्छ। चुनचुनाथ अघोरी बाबाको सङ्गतमा गर्दाखेरि उहाँले मलाई दीक्षा पनि दिनुभयो। अरू धेरै मलाई आध्यात्मिक साधना गराउन चाहनु भएको थियो। म राजनीतिमा थिएँ, पत्रकारितामा थिएँ, मैले त्यो महत्त्वलाई ध्यान दिइनँ होइन। यो एउटा सन्दर्भलाई यहीँ बिट मारौँ साङ्केतिक रूपमा। दोस्रो कुरा मैले एउटा स्मरणयोग्य घटनालाई सम्झन्छु। 2065 सालमा शरदीय सन्त समसानेश्वर चण्डी बाबालाई अध्यक्ष राखेर म महासचिव भएर 1 महिनाको समय लाएर हामीले विश्व शान्ति पितृमुक्ति ज्ञान महायज्ञ गरेका थियौँ पशुपतिमा। त्यो यज्ञ गर्ने क्रममा पर्वतमा गुप्तेश्वर महादेव नजिकै स्वामी गौतमानन्द सरस्वती बस्नुहुन्थ्यो। आचार्य पूर्णचन्द्र ढुङ्गेल गुरु, नेपाल संस्कृत विद्यालयको पूर्व कुलपति, म उहाँसम्म पुगेर उहाँलाई निमन्त्रण गरेका थियौँ यज्ञमा पुरै खट्नलाई। यता चण्डी बाबालाई पनि मैले गौतमानन्द सरस्वती बाबालाई हामीले निमन्त्रण दिएर आएको थियौँ भनेका थियौँ। उहाँ त्यो पशुपतिमा आएर सधैँ कैलाशमा बस्नुभयो र कैलाशमा यसरी सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो। यज्ञमा जिम्मेवारी लिने चाहिँ चण्डी बाबा र म थियौँ मूल रूपमा। तर गौतमानन्द सरस्वतीको क्रियाशीलता हाम्रो भन्दा बरु बढी थियो, कम थिएन। र उहाँ जतिखेर त्यहाँ बस्नुहुन्थ्यो, बसेको उहाँको पूर्व उत्तरको कुनामा उहाँले आश्रम बनाइदिनु भन्नुभएको थियो र हामीले त्यहाँ बनाएका थियौँ कि उहाँ 10-12वटा सर्पहरू चाहिँ उहाँ सुतेपछि त्यो वरपर आएर बाहिरबाट उभिराख्थे कि यसरी फडा उठाएर रातभरि बस्थे। त्यो देख्ने कम मान्छेहरू मात्रै थियौँ। उहाँको पर्वतको आश्रममा पनि त्यो स्थिति देखिरहेको थियो र हामी त्यहाँ बस्दा बाबाले के भन्नुभएको थियो, स्वामी गौतमानन्द सरस्वतीले भने उहाँ दक्षिण भारतको ठुलो चार्टर एकाउन्टेन्ट पद छोडेर वैराग्य लाएर नेपालमा साधना गर्न आएको साधु हुनुहुन्छ भन्ने कुरा चाहिँ तत्कालीन रूपमा नेपाल सशस्त्र प्रहरीको एआइजी रहनुभएका रोहित थापाले पनि मलाई, उहाँको पनि सङ्गत थियो उहाँसँग, उहाँले त्यो जानकारी पनि मलाई दिनुभएको थियो र मैले प्रत्यक्ष देख्न पाएँ कि हजुर होइन। उहाँले चाहिँ अब बाहिर ननिस्कनु होला, यसरी चाहिँ नाग बस्छन् भनेर भन्नुहुन्थ्यो। र उहाँले दिएको प्रेम, उहाँले गरेको निस्वार्थ चाहिँ त्यो त्याग र उहाँको त्यो समर्पण, जुन आध्यात्मिक समर्पण छ, गदगद हुन्छ मेरो हृदय। उहाँले जीवित हुनुहुन्छ? कहाँ हुनुहुन्छ, जीवित त पक्कै हुनु होला, तर त्यो यज्ञपछि बिस्तारै उहाँ पर्वत पनि हुनुहुन्न। मैले उहाँसित सम्बद्ध भएका हामी 2-4 जनासित सोधेँ, खै नेपालमा हुनुहुन्न के अरे भन्ने कुरा आउँछ। त्यस्तै किसिमले मलाई साधुहरूको सङ्गतको कुरा आउँदाखेरिमा एउटा पूर्णभद्र महात्मा भन्ने उदासी अडखडामा पशुपतिमा बस्नुहुन्थ्यो। उहाँलाई मैले वर्षमा 108वटा साना गीताको पुस्तकहरू उहाँ मार्फत साधुहरूलाई दान गर्ने काममा जान्थेँ र उहाँले जुन खालको प्रेरणा दिनुहुन्थ्यो त्यो प्रेरणा चाहिँ मेरो जीवनमा अविस्मरणीय छ। यस अर्थमा कि जे काम गर्ने हो त्यो परमात्मालाई साक्षी राखेर गर्ने हो, आत्मालाई साक्षी राखेर गर्ने हो। केही कुरा पनि छुप्न सक्दैन, केही कुरा पनि लुक्न सक्दैन। सृष्टिको सूर्य र चन्द्रभन्दा पनि बढी बल चाहिँ हाम्रै आत्मामा छ, त्यो परमात्माले कृपा गरिरहेको भन्ने प्रेरणा दिइरहनुहुन्थ्यो पूर्णभद्र महात्माले। मैले खुब सम्झन्छु। अर्को मलाई एउटा याद आइरहने कुरा के छ भने देवघाटमा नारायणचारी फलाहारी बस्नुहुन्छ। नारायणचारी फलाहारीसँग मैले सङ्गत गरेँ। यता त्रिशुलीभन्दा पारिपट्टि नारायण मन्दिरमा छ, दिनकै हरिकीर्तन चलिरहन्छ र मलाई केही गाउँलेहरूले सुनाएको थिएँ। देशका विभिन्न भागमा साधुहरूको सङ्गत गरेर हिँडेको छु मैले धेरै वर्षमा कि बाबा चाहिँ त्यो देवघाटभन्दा पहिला अलिकति माथि गाउँको जङ्गल नजिक भएको ठाउँमा आश्रममा बस्दाखेरिमा चाहिँ उहाँले आरती नदिएसम्म बाघ चाहिँ यहाँ बाहिरिन्न भनेर गाउँलेहरूले मलाई सुनाउनु भएको थियो। त्यही बुझ्नका लागि म नारायणचारी फलाहारीका सङ्गत गर्थेँ। जाँदाखेरिमा चाहिँ बाबाले हो भन्नुभयो। गाउँलेहरूले पनि मलाई भने धेरै माथि गाउँमा जाँदा
अनि उहाँसितको त्यो प्रियता र मैले चाहिँ भगवानको दर्शन पाएँ र त्यो भगवानको दर्शन पाउँदाखेरिमा मैले औँसीको रातमा यो देवघाट नै सबै उज्यालो भएको देखेको थिएँ भन्ने उदाहरण मलाई दिनुभएको थियो र उहाँसितको सङ्गतले पनि मलाई जीवनभरि फलाहारमा रहनुभएका 40-45 वर्षसम्मका साधुहरूको जीवनमा जुन सादगीपन छ, बाहिर हेर्दाखेरिमा तमक झमक छैन, जनसम्पर्कमा कसैको चाहिँ प्रशंसा गरोस् भन्ने पनि अपेक्षा छैन, कसैलाई निन्दा गर्ने त उहाँका बाणी मुखबाट सम्भावना छैन। र खास गरी देवघाटको वारिपट्टि लक्ष्मी चैतन्य बाबा डोटेल बाबाको शिष्य हुनुहुन्छ। उहाँको कुटीलाई पछि देवघाट त्यो क्षेत्र विकास समितिले भत्काइदियो। बहुत चित्त दुखाउनु भएको थियो, तर चित्त दुखाए पनि उहाँ त्यहाँबाट बाहिर निस्कनु भएन। अहिले त्यो ठुला भवनहरू भक्तहरूले बनाइदिएका छन्। उहाँ जहिले पनि आमाको स्वरूपमा सेवा गर्ने क्या, आमाको स्वरूपमा अरूलाई सेवा गर्ने त्यो साधु हुन्छ। अहिले पनि उहाँ हुनुहुन्छ होइन। लक्ष्मी चैतन्य बाबा भनेपछि जसले साधु सङ्गत गर्छ उहाँ कहीँ एक आसनमा बस्ने हो। म त आत्महत्या गर्न भनेर चाहिँ नदीमा हाम फाल्दै थिएँ। त्यो बेला पछाडि गएर कठालोमा डोटेल बाबाले चाहिँ समाधिदेखिबाट आएर यहाँ साधु बने भनेर बडा त्यो सत्य बोल्नलाई कति पनि आफूलाई कसले के भन्छ, आत्महत्या गर्न लागेको मान्छे यहाँ छ भन्ने कुरा भन्नुहोस् भन्ने चिन्ता नराख्ने साधुहरूको सच्चाइ सम्झन्छु मैले। त्यहाँ नजिकै एकजना गृहस्थ देखिने तर गोपाल बाबा भन्ने गाई पालेर बस्नुहुन्थ्यो र उहाँसित सङ्गत गरेँ मैले त 5-7 वर्ष बसेँ। मस्जिद जाने बित्तिकै भरत भगवान् त ऊ त्यो हिमालको अन्नपूर्ण र उसको यो माछापुजीको बिचमा हुनुहुन्छ। रातिको 12 देखि 2 बजीसम्म मैले त्यहाँ सबै ज्योति पाउँछु। यो लोकले भनेका काम गर्ने भएर यो गाईलाई खुवाएको त मैले त उसले भनेर पो काम गरेँ भन्ने उहाँसित कुनै लोभ थिएन, लालच थिएन। उहाँले जे भन्नुभयो त्यो चाहिँ घटित घटनाहरू 4-5 वर्षसम्म राष्ट्रिय जीवनका पनि सबै सत्यवाणी सिद्ध भएका थिए। र साधुहरूको सन्दर्भमा मैले चाहिँ एउटा तपस्वीको अनुभव भन्ने पुस्तक छ, प्रेमराज शर्मा गोर्खापत्र को सम्पादक भएको 1993 मा प्रकाशित भएको पुस्तक। त्यो पुस्तकमा प्रेमराज शर्माले जुन साधुहरूको सन्दर्भ लेख्नुहुन्छ लाल बाबा भन्ने त्यहाँ एउटा राम्रो रोमाञ्चकारी थियो। त्यसको सङ्गत पाएको मान्छे को छ भन्दै खोज्दै जाने क्रममा मैले नारायणीको नजिकै रहेको गैँडाकोटमा चाहिँ कृष्ण दाई भन्ने कृष्णबहादुर लामिछाने दाई कहाँ भेट जाँदा उहाँले चाहिँ 132 वर्षमा पनि मैले यहाँ सङ्गत गरेका थिएँ भनेर उहाँको घटनाहरू सुन्न पाएँ। यस्ता घटनाका क्रममा मैले माधवानन्द सरस्वतीको नाम लिन चाहन्छु। त्रिवेणी धाममा हरेक वर्ष उहाँलाई चाहिँ भगवद् गीता चाहिँ 18 अध्याय कण्ठस्थ थियो। उहाँ वेङ्कटेश मन्दिरको होइन, त्यो लोकहरी अर्यालजीको आश्रमभन्दा माथिल्लो जुन कोठी होम छ त्यहाँ बसेर प्रवचन गर्नुहुन्थ्यो माधवानन्द सरस्वतीले। प्राध्यापक डाक्टर हाम्रो इन्द्र प्रसाद मोटो हुनुहुन्थ्यो होइन, त्यस्तो मोटो हुनुहुन्थेन। प्राध्यापक डाक्टर इन्द्र प्रसाद अधिकारी अङ्ग्रेजीको प्रोफेसर हुनुहुन्छ। यहाँ बानेश्वरमा उहाँको घर छ। उहाँको ठुलो दाजी हुनुहुन्छ, 26 सालमा सन्यास लिनुभएको रहेछ। र माधवानन्द सरस्वतीसँग चाहिँ मैले खुब सङ्गत गरेँ। पछि सिक्रौली यहाँ चाहिँ यो नारायणीको तटमा आएर उहाँ बस्नुभयो। अहिले उहाँको समाधि भइसकेको छ। र उहाँको सङ्गत गर्दै जाँदाखेरि चाहिँ मलाई के आयो भन्दा उहाँले के भन्नुहुन्थ्यो भने ईश्वरलाई बुझाउनलाई धेरै मैले अब चारै वेदको उहाँलाई थाहा थियो, भगवद् गीता थाहा थियो, उपनिषद थाहा थियो, प्रवचन उत्तिकै बलियो थियो। उहाँले के भन्नुहुन्थ्यो भने यसो गर्ने यसरी हात गर्नलाई चेमट्नुहुन्थ्यो के अनि के दुख्यो भन्नु त हो यो थाहा पाउने जुन हो नि त्यो आत्मा हो भन्नुहुन्थ्यो क्या। भन्नाले शरीरमा तपाईँले देख्ने, सुन्ने, बोल्ने जे पनि थाहा पाउने चिज छ त्यो आत्मा हो भनेर बडा सरल ढङ्गमा परमार्थको ज्ञान दिने आशीर्वाद दिइराख्नुहुन्थ्यो। म त्यहाँ गइरहेको थिएँ होइन। उहाँकै सानिध्यमा चाहिँ मेरै गाउँको कैवलानन्द सरस्वती धेरै वर्ष साधना गर्नुभयो। गायत्री पुस्तक 3 चोटि गर्नुभएको मेरो गाउँकै पूर्व सचिव लोकहरी पाण्डेजीको पिताजी हुनुहुन्छ उहाँ। र उहाँले भन्नुहुन्थ्यो भरत तिमी सबै ठाउँमा केही गर्न त खोज्छौ, अर्कालाई दौडन्छौ, तर साधना नै मुख्य हो। साधना बेगरको काम केही छैन। साधना पनि गुप्त नै होस् परमार्थै भन्नुहुन्थ्यो। उहाँ पनि हालसाल जानुभयो। र यसरी गृहस्थ भएर साधु बन्ने, साधु भएर गृहस्थ हुने साधुहरूका अनगिन्ती गाथाहरूसित म परिचित छु। र एउटा घटना मलाई बडा ताजा रूपमा आउँछ। गुल्मीको
ठुलोरुम्पेक पहिलाको गाविस अहिलेको चाहिँ रुद्रवेणी के छ त्यो ठुलोरुम्पेकभन्दा तल चाहिँ कालीको तीरमा चाहिँ एकजना उत्तर हिमालवासी सन्यासी भन्ने सनातन धर्म बिना न स्वधर्म न राजा न प्रजा भनेर उहाँले 2052 सालमै लिपिबद्ध लेखेर किताब दिनुभएको थियो। पछि चाहिँ रत्नपुस्तक भण्डारबाट त्यो पुस्तक चाहिँ हामीले धेरै पछि दरबार हत्या काण्ड भइसकेपछि मात्रै गरियो। उहाँले पनि बारम्बार भन्नुहुन्थ्यो दरबार जाँदैछ बचाउनु पर्यो साधुहरूको त्यो चिज चाहिँ मैले त्यो उत्तर हिमाल जसले चाहिँ 18 वर्षसम्म मही खाएर र कालीगण्डकीको जल खाएर बस्नु भएको चाहिँ त्यो पाँदी निवासी धेरै मान्छेहरूलाई थाहा छ। उहाँसँग पनि मैले सङ्गत सौभाग्यले गरेँ। अर्को एउटा रोमाञ्चकारी घटना तपाईँले एउटा ल्याइदिनु भयो मलाई। मुक्तिनाथदेखि रामेश्वर मुक्तिनाथ गरिरहने एकजना साधु अनि उहाँ पाल्पाबाट हिँड्दै आउँदै हुनुहुँदैछ। म मोटरसाइकल लिएर चाहिँ पाल्पातिर जाँदै थिएँ। बाटामा मैले वल्लो डाँडोबाट पल्लो बाटो घुम्दै घुम्ती अडेर उहाँले आकाशमा सूर्यलाई हेरिराख्नु भएको थियो कि सूर्यको मूल मध्य 12-1 बजीको सूर्यको ज्योतिमा उहाँले हेरिराख्नु भएको थियो। अनि म त्यहाँ गएँ, मोटरसाइकल परे रोकेँ। रोकिसकेपछि एकछिन त उहाँले त्यो आँखा माथिबाट तल ल्याउनु भएन। म पर अलिकति फेरि अवरोध पनि नहोस्, साधुहरूसित बाधा पनि नहोस्। साधुहरूको लामो सङ्गतले गर्दा साधुहरूलाई बढी आफ्नो चेष्टामाले आकर्षण गर्नुहुन्न भन्ने मलाई थाहा थियो। त्यसैले गर्दा म गरिनँ। करिब 15-20 मिनट आराम गरिसकेपछि उहाँ मतिर फर्किनुभयो, सूर्यसित आँखा बन्द गर्नुभयो र उहाँले चाहिँ सूर्यको ज्योतिको सन्दर्भमा मलाई यस भारतवर्षभरि चाहिँ उहाँले 28 वर्ष लाएर चाहिँ यात्रा सम्पन्न गर्नुभएको रहेछ। मैले यस्ता साधुहरू जुन उहाँले मलाई भन्नुभएको थियो, मैले एउटा काम लगाउँछु, तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई गर्नुहुन्छ भन्ने लाग्दैन, गर्छु बाबा भने मैले। आज म उहाँको हृदयतिर क्षमा माग्छु, मैले गरिनछु। उहाँले मलाई श्रीराम जय जय राम भनेर तपाईँले चाहिँ मसित एउटा ठुलो डायरी थियो त्यो भर्नुहोस् है 3 महिनाभित्र भन्नुभएको थियो कि मैले 1 महिना पछाडि त्यो राम्रो अक्षरमा लेखेको त्यो अहिले पनि अपूर्ण छ। तर उहाँले त्यो तपाईँले थोरै गर्नुभयो नि तपाईँको यो काम बन्छ, पुरै गर्नुभयो भने यति काम बन्छ भनेर उहाँले मलाई बाटो देखाउनु भएको थियो। उहाँ त बहुत ठुलो सिद्ध महात्मा हुनुहुँदैछ, अहिले अनुभव हुन्छ कि साधुहरू अब उहाँ चाहिँ कहीँ पनि आफ्नो ठेगाना नबताउने, घर निवास नबताउने होइन। यो बहुत सूर्यको सम्बन्धमा उहाँको के रहेछ त्यस्तो? सूर्यको सम्बन्ध त सूर्य त्राटक गरेर बसिरहनु भएको थियो। त्राटक बसेर बस्ने। मैले सूर्य त्राटक सम्बन्धी अर्को एकजना साधुसँग पनि मेरो दीक्षा लिएको छु मैले, उमाशङ्करजी। यहाँ योगी हुनुहुन्छ काठमाडौँमा चाहिँ यो ज्ञानेश्वरमा पवन महतारा, उहाँ डाक्टर हरिप्रसाद मानसाग्नि उहाँहरूले चाहिँ उमाशङ्कर साधुको बारेमा कुरा गरिराख्नुहुन्थ्यो। उमाशङ्कर भनेको सूर्य स्वामी, उहाँको नामै सूर्य स्वामी। युट्युबमा हेऱ्यो भने पनि सूर्य स्वामी खाना नखाएको वर्षौं भयो। अनि उहाँलाई अब 40 वर्षमा खाना नखाएको भन्ने कुरा गर्नु। उहाँसँग म न्यू मिडिया क्लब नेपाल भन्ने चाहिँ बानेश्वरमा चलाइरहेको थिएँ। त्यही मेरो क्लबमा लिएर आएर उहाँको चाहिँ प्रवचन गराएँ। धेरै ठुला नेपालका भेट्नुभयो उहाँलाई? भेट्ने मात्रै होइन, साधनै गराएँ मैले त्यहाँ, सूर्यको साधनै गराएँ। मैले उहाँको बारेमा एउटा इङ्ग्लिस आर्टिकल लेखेको थिएँ आजभन्दा 3-4 वर्ष। कस्तो इन्ट्रेस्टिङ। उहाँ चाहिँ अद्भुतै लाग्यो र उहाँले मलाई यो छाती उहाँले जोडेर जब अँगालो हाल्नुभयो, मलाई चाहिँ एक किसिमले यस्तो करेन्ट फ्लो भयो। आमाले छोराछोरीलाई अँगालो हालेर स्नेह दिँदाखेरिमा जे आनन्दानुभूति हुन्छ त्यसको 100औं गुणा आनन्दानुभूतिको करेन्ट फ्लो भएको थियो कि मलाई उमाशङ्करजीले। र उहाँले मलाई त्यो सूर्यको साधना गर्न सिकाउनु भयो। हामी त्यहाँ भएको करिब 80 जना जतिलाई सिकाउनु भयो सूर्यलाई। म सूर्यलाई हेर्न सक्छु, सूर्यको मूल ज्योतिलाई हेर्न सक्छु, उहाँले नै दिएको विधि हो। त्यसमा पनि 1-2 जना हुनुहुन्थ्यो। मैले अघि भर्खर पूर्व एआइजी रोहित थापाको नाम नि, उहाँको आँखाको केही प्रब्लम थियो, त्यो साधनामा उहाँ पनि बस्नु भएको थियो। एआइजी नै हुनुहुन्थ्यो बालवाला। उहाँले मेरो आँखाको त्यो समस्या समाधान भयो भन्नुहुन्थ्यो। धेरै मान्छेको त्यो रह्यो। सूर्यको ज्योतिलाई डाइरेक्ट हेर्नुहुन्न भन्नेमा सूर्यलाई ज्योतिलाई हेर्ने चाहिँ एउटा चाहिँ 30 डिग्रीमा
भनेको 30% कोणमा चाहिँ सूर्यका किरणलाई हेऱ्यो भने जति पनि हेर्न सकिँदो रहेछ भन्ने विधि उहाँले हामीलाई सिकाउनु भएको थियो र त्यो पनि बिहानको सूर्योदयको क्रमबाट सुरुवात गरेर बल्ल माथिको ठुलो ज्योतिमा जानुपर्छ भनेर सिकाउनु भएको थियो र उहाँले के भन्नुभएको थियो भने समुद्र तपाईँलाई यो ज्ञान कहाँबाट आयो म त धेरै प्रश्न सोध्ने मान्छे हुँ म धेरै वर्ष अखबारमा काम गरेको हुनाले राजनीतिको सन्दर्भमा मेरा जीवनका कतिपय वैँसहरूका दशकौँ वर्ष बिताएको हुनाले मैले जिज्ञासालाई चाहिँ पस्किन्थेँ राख्थेँ त्यो क्रममा उमाशङ्कर सूर्य स्वामीले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई सानैदेखि एउटा वैराग्य आयो 12-14 वर्षदेखि वैराग्य आयो पछि चाहिँ म समुद्रको किनारमा जाँदाखेरिमा सूर्यको ज्योति चाहिँ समुद्रको मूल भागमा चाहिँ सूर्यको ज्योति परिरहेको त्यो ज्योतिलाई म हेरिराख्थेँ हेरिरहने क्रममा हुँदाखेरिमा त्यो 3-4 वर्ष 5-6 वर्ष हुँदाखेरिमा सूर्यले मानव स्वरूपमा आएर दर्शन दिनुभयो मलाई एकान्तमा भनेको उहाँले हैन र दिनु अनि सूर्यले ज्योति दिनुभयो र त्यो ज्ञानले चाहिँ भएर मैले 40 वर्षदेखि अन्न खाएको छैन भन्यो हामी त्यति बेला चाहिँ केही मान्छेहरू हामीसित केही दोष रहेछ नि त गृहस्थहरूसँग खालि चाहिँ श्रद्धा छ भन्दा भन्दै पनि अश्रद्धा गर्ने वा प्रश्न राख्दा पनि अश्रद्धाको प्रश्न शङ्का गर्ने शङ्का राम्रो शब्द प्रयोग गर्नुभयो शङ्का गर्ने रहेछ हामीले 3-4 दिन उहाँ हाम्रो यहाँ काठमाडौँको बसाइको क्रममा पानी खानुहुन्छ खानुहुन्न खाना खानुहुन्छ खानुहुन्न भनेर हामीले चाहिँ साथीहरू बाँडेर उहाँलाई खोजेका थियौँ केही पनि खानु भएन उहाँले पानी पनि खानु भएन जबकि है 3-4 दिन त्यो चाहिँ एउटा साधु उहाँ चाहिँ पछि अहिले साधनामा हुनुहुन्छ भन्नुहुन्थ्यो पवन महताराजीले उहाँलाई भेट्न मन फेरि पनि लाग्छ यदि कतैतिर मेरो प्रारब्ध रहेछ भने त्यो 3-4 दिन चाहिँ मैले खुब सङ्गत गरेँ विभिन्न ठाउँमा कार्यक्रम राखेँ अनि विभिन्न साधुहरूका कार्यक्रम राख्दा मैले कार्यक्रमै समायोजन गरिदिने अरू थुप्रै कार्यक्रमहरू पनि मेरो मन मस्तिष्कमा छन् उमाशङ्करजीलाई म धेरै विशेष रूपमा सम्झन्छु र यहाँ महर्षिजीको यहाँले प्रसङ्ग लिएर आउनुभएको छ म पुरीको शङ्कराचार्य निश्चलानन्द सरस्वती गुरुदेवबाट दीक्षित भइसकेपछि 69 सालमा मन्त्र लिइसकेपछि र शङ्कराचार्य परम्परामा निश्चलानन्द पनि ब्रह्मानन्दकै शिष्य हुनुहुन्छ हैन र हो जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको 3टा विश्वविख्यात शिष्यहरू हुनुहुन्छ महर्षि महेश योगी स्वामी अखण्डानन्द सरस्वती अर्को करपात्रजी महाराज करपात्रजी महाराजको एकदमै सबैभन्दा आधिकारिक शिष्य नै जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीजी हुनुहुन्छ बीचमा करपात्रजी हुनुहुन्छ ब्रह्मानन्दजीको शिष्य करपात्रजी हुनुहुन्छ करपात्रजीको शिष्य चाहिँ उहाँ करपात्रजीले दीक्षित गरे भर्खर मात्रै उहाँले करपात्रजीको बारेमा बोलेको सुनेको छु के हो एकदम अद्भुत र उहाँको त्यो आइसकेपछि र महर्षिको यो कार्यक्रममा हाम्रो महर्षि वैदिक फाउन्डेसनको राष्ट्रिय अध्यक्ष डाक्टर दिपक बास्कोटा पूर्व मन्त्री जससँग म अहिले साथमा छु र उहाँले चाहिँ यो महर्षिको कार्यक्रमसित जोडिन मलाई भनिसकेपछि मेरो मनमा जिज्ञासा आइरहेको थियो के आइरहेको थियो भन्दा अब म सबै परम्परा एकदमै नमनीय छन् हाम्रा चाहिँ जुन अद्वैत सिद्धान्त विशिष्टाद्वैत सम्बन्ध द्वैत सम्बन्धदेखि लिएर सबै एकदम सम्मानित तर मैले मेरो आफ्नो जिज्ञासु हृदयले म पुगेको चाहिँ अद्वैत सिद्धान्तमा मेरो निष्ठा अधिकतम छ त्यसैले मैले दीक्षा लिने क्रममा चाहिँ कतिपय वैष्णव गुरुहरूले मलाई दीक्षा दिन खोजिरहँदा मैले लिएको भए हुन्थ्यो फरक पर्दो रहेछ पछि मैले जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको उपदेशामृत भन्ने किताब पढिसकेपछि उहाँहरूबाट पनि दीक्षा लिनु मिल्दो रहेछ पछि थाहा पाएँ जति पनि गुरु बनाउनुहोस् जति बेलासम्म तपाईँले परब्रह्म परमात्मालाई पूर्ण रूपमा प्राप्ति गर्न सक्नु तपाईँलाई गुरुलाई यो बनाएर अर्को बनाउन मिल्दैन भन्ने उहाँको नै दीक्षा मन्त्र रहेछ त्यो भए मैले लिन्थेँ होला कतिपय वैष्णव गुरुहरूले मलाई मन पराएर दीक्षा दिन खोज्दाखेरि मैले नलिएका घटनाहरू छन् त्यता नजाउँ अनि त्यसमा अनि त्यसपछि होइन त्यसमा हामीलाई म अहिले भन्न खोजेको विषयमा जान चाहन्छु र त्यो क्रममा चाहिँ मलाई चाहिँ के लाग्यो भने महर्षि वैदिक फाउन्डेसन आइसकेपछि यो अद्वैत सिद्धान्त ब्रह्मानन्द सरस्वती जगद्गुरु शङ्कराचार्य भनेपछि यो मूल्य साँच्चै शङ्कराचार्यको परम्परा हो त भन्ने एउटा बाल सुलभ जिज्ञासा जस्तो मसँग मेरो हृदयमा थियो जब मलाई भावातीत ध्यान शिक्षक बन्ने प्रेरणा चाहिँ डाक्टर किङ्सली ब्रुक्सले डाक्टर दिपक बास्कोटाले जसलाई मलाई प्रेरित गर्नुभयो म चाहिँ भावातीत ध्यान शिक्षक बन्नलाई बोसनैसी रहेको ब्रह्मानन्द सरस्वती ग्राम दक्षिणकाली नगरपालिका 1 नम्बरमा पहिलोचोटि त्यहाँको आश्रममा चाहिँ हामीले 26 जना
ध्यान शिक्षक बन्ने अवसरमा 6 महिना बस्ने क्रममा महर्षिजीका अधिकतम टेपहरू सुन्ने जुन एउटा सौभाग्य पायो। महर्षि त महान हुनुहुन्छ, शङ्कराचार्य परम्पराको निकै ठुलो व्यक्तित्व महर्षि महेश योगी हुनुहुन्छ र जगद्गुरु शङ्कराचार्य आद्य शङ्कराचार्यको परम्परालाई आधुनिक सन्दर्भमा वैदिक विज्ञानलाई आधुनिक विज्ञानसित प्रमाणित गरेर पो प्रस्तुत गर्नुभएको रहेछ महर्षि महेश योगीजीले। त्यस कारण चाहिँ उहाँको सन्तत्वको बारेमा निकै ठुलो श्रद्धा आज मेरो हृदयमा अमिट रूपमा बसेको छ। महर्षि नमनीय हुनुहुन्छ, महर्षि शङ्कराचार्य परम्पराको आधिकारिक सन्त हुनुहुन्छ र हाम्रो वैदिक सनातन परम्पराको समष्टिलाई लिएर हिँड्ने सन्त हुनुहुन्छ र विश्वलाई उहाँले सारथीका रूपमा लिएर हिँड्नु भएको छ भन्ने कुराको पुरा होइन पुरा पूर्ण विश्वास मसँग बसेको छ। ध्यान शिक्षक बस्दाखेरि उहाँका बाणी मैले किन शङ्कराचार्य परम्पराका दस्तावेजहरूलाई कृतिहरूलाई आदि शङ्कराचार्यका कृतिहरूलाई जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीका कृतिहरूलाई कर्पात्रजी महाराजका कृतिहरूलाई थोर बहुत निरन्तर स्वाध्ययन गर्ने जो सुअवसर मलाई प्राप्त भएको छ। त्यस क्रममा महर्षिजीले वैदिक पुनर्जागरणको वैदिक पुनरुत्थानको विश्वव्यापी अभियानलाई उहाँले चाहिँ गुरुको आदेश बमोजिममा चलाउनु भएको रहेछ भन्ने चाहिँ मलाई अनुभव छ। खास गरी हाम्रो पञ्चायन देवताको जुन परम्परा छ, गणपत्य परम्परा छ, शङ्कर परम्परा छ, वैष्णव परम्परा छ, शाक्त परम्परा छ, शौर्य परम्परा छ, यसलाई समष्टिमा लिएर अद्वैत प्रणाली साथ अद्वैत सिद्धान्तको प्रणाली बमोजिम लिएर हिँड्ने वैदिक विज्ञान अघि मैले निवेदन गरेँ, वैदिक विज्ञान र आधुनिक विज्ञानलाई दोभान बनाएर हिँड्ने महासारथी हुनुहुँदैछ भन्ने अनुभव मलाई चाहिँ अनुभव भयो। उहाँकै बाणी हामीले सुन्यौँ, उहाँकै बाणीबाट हामी ध्यान शिक्षक दीक्षित हुँदा रहेछौँ, त्यो अनुभव हामीले गऱ्यौँ र हामीले दीक्षा लियौँ। निमित्तहरू होइन अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्वहरू ध्यान शिक्षकलाई हामीले गाइड गर्ने आदरणीय ध्यान शिक्षकहरू जो भए पनि त्यो प्रणाली चाहिँ महर्षि परम्परासित रहेछ भन्ने मलाई भएको छ। यसैले सन्तको हृदयको धारा पछिल्लो पढ्दै जाँदा सन्तका कतिपय पुस्तकहरू म पढिरहेको छु। अहिले जय गुरुदेव भन्ने बाबाका पनि जीवनीमा पढिराखेका हुन्छु, जति पनि भेटेका हुन्छु सन्त परम्पराका मेरो ध्यान त्यतिर अलिकति गइहाल्छ क्या कि सन्तहरूमा भएको जस्तो जीवनी शक्ति, पूर्ण जीवन दर्शन, संसारका वाद सिद्धान्त प्रणाली, अहिले चलाउने संसारका शासक प्रशासक ठुला प्रभावशाली नेता भन्नेहरू कसैसँग पनि त्यत्रो समग्र जीवन दर्शन छैन, हुँदैन भन्ने कुराको निष्कर्षमा आज म पुगेको छु। यति मात्रै निवेदन गरौँ। बहुत सुन्दर। हजुरले सन्तहरूको बारेमा यति मिठोसँग सन्तको सुगन्धहरू बताइदिनु भयो, हामीलाई त्यो अनुभव गराइदिनु भयो कि धन्य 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 भयो। म त साह्रै मिठोसँग चाहिँ धेरै सन्तहरूको सुगन्ध सुँग्ने अवसर मिल्यो। सन्तको सुगन्धको यो प्रसङ्गलाई यहीँ राख्दै एउटा महर्षि फाउन्डेसन र महर्षि महेश योगीजीसँगको एउटा कुरा सोध्न चाहन्छु। ब्रह्मानन्द सरस्वतीका शिष्य करपात्रजी महाराजले भगवान नामको सङ्कीर्तनको बारेमा बहुत ठुलो चर्चा गर्नुहुन्छ। उहाँले श्रीमद् भागवतमकै हजारौँ प्रवचनहरू गर्नुभएको छ होइन, र उहाँले भगवान नाम श्रीराम जय जय राम नै गान गर्नुभयो। त्यो ठुलो परम्परालाई चाहिँ उहाँले चाहिँ त्यो लिएर हिँडेको देखियो होइन। तर महर्षि फाउन्डेसनमा चाहिँ नामलाई त्यति साह्रो ध्यान दिएको देखिएन नि। एउटै गुरुका शिष्यहरू हुनुहुन्छ उहाँहरू होइन, एउटै परम्परामा हुनुहुन्छ। हामीले समुद्रको किनारमा पुगिसकेपछि हो र हैनतिर म गइनँ, समुद्रको किनारतिर गएर बसिसकेपछि समुद्रको अर्को किनारमा के छ भन्ने कुराको अनुमान हुँदैन होइन। जस्तो एउटा चाहिँ हामीले भन्छौँ नि, हाम्रो उपनिषदमा एउटा उदाहरण छ, उपमा छ। दृष्टि नभएका कुनै मान्छेले हात्ती पायो, कान पाउनेले कानै हात्ती सम्झन्छ, पुच्छर साम्नेले पुच्छर समाज छ होइन, खुट्टा समाजले खुट्टा छ हात्ती हो भन्छ, शरीरको अलिकति भाग पेटको भाग गऱ्यो भने आहा कत्रो ठुलो शरीर भाग हात्ती सम्झन्छ भने जस्तै कुरा हो यो। कहीँ पनि आफ्नो त्यो नाम सङ्कीर्तनको बारेमा भिन्न कुराको रूपमा महर्षिको प्रस्तुति थियो। महर्षिले त कुन सन्दर्भमा
कुन कुरा आयो त्यसलाई पूर्णतामा बोल्नुहुन्छ क्या, दिनुहुन्छ। अब म आफै भावातीत ध्यानको शिक्षक बन्नुभन्दा अगाडि भावातीत ध्यानी भएँ। भावातीत ध्यानको पछि सिद्धि सूत्र प्रयोग सिद्धको परम्परामा आएँ, ध्यान शिक्षक आएँ। अब ध्यान शिक्षकभन्दा माथिल्ला पनि कोटीमा पुग्दाखेरिमा मिल्ने चिजको कुरामा त्यहाँ छैन, मैले भन्न मिलेन। महर्षिजीका 10,000 अङ्ग्रेजीका टेपहरू र 8,000 हिन्दीमा गरेका टेपहरूमा महर्षिले जुन खालको शङ्ख घोष गर्नुभएको छ नि, वैदिक सन्तको एक किसिमले कम्प्लिट म्यासेज त्यहाँ दिनुभएको छ। मैले यहाँ भर्खर यहाँलाई एउटा अमृत कण भन्ने एउटा पुस्तक महर्षि महेश योगीजी सन् 1941देखि 1953सम्म जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको स्वकीय सचिव भएर बस्दाखेरिको अवस्थामा ब्रह्मानन्द सरस्वतीका अमृत वचनहरू कलेक्सन गरेको पुस्तक जो हिन्दीमा थियो, नेपालीमा अनुवाद गर्ने अध्यक्षले मलाई जिम्मा दिनुभयो र त्यो अनुवाद गरेको पुस्तक मैले यहाँलाई भर्खर दिएँ। त्यहाँ त्यो उहाँले त्यो भूमिकामा महर्षि महेश योगीले जुन कुरा ब्रह्मचारी सधैँ भन्नुभएको छ नि, जतिखेर भारतीय पछि गएर चाहिँ सर्वपल्ली राधाकृष्ण राष्ट्रपति उपराष्ट्रपति भएको बेलामा उसँग भए बेलामा अमेरिकन दार्शनिकहरूलाई लिएर आएर ब्रह्मानन्द सरस्वती भेट्ने क्रममा दिएको प्रश्नोत्तरको बारेमा उहाँले भन्नुहुन्छ कि दर्शनको क्षेत्रमा जर्मनहरू त अलिकति अगाडि सर्दैछन्, तर वैदिक सनातन मूल्य परम्पराभित्रको समग्र दर्शनको बारेमा उनीहरूले चाहिँ जगद्गुरु शङ्कराचार्यलाई छोटोमा उत्तर पाउन सक्ने कुरा नै मुख्य कुरा हो भनेर त्यहाँ निष्कर्ष गर्नुभएको छ। त्यस कारण चाहिँ सबै उहाँले नत्र यज्ञको ध्यानको सन्दर्भ आउँदाखेरि पश्चिमी जगतलाई केन्द्रबन्दु गराउँदाखेरि र आजको विश्व जनमानस के छ भन्दाखेरि विज्ञानले प्रमाणित नभएको कुरालाई सहसा ग्रहण गर्नलाई चाहिँ तयार छैन। हामी श्रद्धाका लागि मात्रै हिँड्ने समाजबाट हुर्केका हौँ। अहिले त हाम्रै पुस्ताको हाम्रै छोराछोरीको सन्दर्भमा त्यो श्रद्धा कम हुँदै गयो हैन। श्रद्धावाल लभते ज्ञानम तत्प्रह समितेन्द्रिय ज्ञानम लब्धा परमसति मचिरण अधिगच्छति भन्ने भगवद्गीताको 4 अध्यायको 39 श्लोकको जुन सिद्धान्त छ, श्रद्धावान व्यक्तिहरू, तत्पर रहने व्यक्तिहरू, इन्द्रियहरूलाई संयम राख्ने मान्छेहरूमा ज्ञान स्वतः उसित अधिष्ठित हुन्छ, शान्ति प्राप्त हुन्छ भन्ने जुन वचन हो, श्रद्धा नै आधारभूत कुरा हो भन्ने कुरा त आज छैन नि त। त्यसकारण चाहिँ त्यो श्रद्धा बिउजिनका लागि युगमा नयाँ किसिमले चाहिँ सन्त महात्माहरूले नयाँ किसिमले युगको खाँचो अनुसार पुर्ताल गरिदिने कुरा मात्रै हो। महर्षिजीका सबै कृतिहरू उहाँले लेखेका कृतिहरू छन्, उहाँका सबै प्रवचनहरू नाम सङ्कीर्तनमय छन् भन्नेतिर पुगेको छु म त छ। भन्नाले हामीले भनेकै शब्दमा नाम हरिनाम जप्नुहोस् अर्को गर्नुहोस् भनेर भन्नु भएन, भन्न खोज्नु भएको भने त्यसमा छ कि छैन अरू अनुसन्धानको कुरा हो। मैले पनि महर्षि सबै पुरै पढिसकेका छैन, तर उहाँको जो ध्वनन जुन हाम्रो हरि सङ्कीर्तनको ध्वननको भक्तिभावको बारेमा उहाँका स्पिचमा जुन कुरो छ त्यो नाम सङ्कीर्तनकै उच्च कोटिसित मिल्छ के। मैले जोड्न खोजेको कुरा के हो भने नामको महिमा र नामको भक्तिमा लागेका जुन भक्तहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने नाम नै सबैभन्दा प्रमुख चिज हो। यदि तपाईँको घरको वास्तु मिलेको छैन भने पनि, यदि तपाईँका ग्रहहरू गलत छन्, ग्रहहरू बाङ्गिएर बसेका छन् भने पनि, यदि तपाईँले नामको निष्ठा तपाईँमा छ भने त्यो नामको निष्ठाले गर्दा ती ग्रहहरू पनि सही ठाउँमा आउँछन् र वास्तु आदि इत्यादि बिग्रेका कुराहरू पनि सबै ठिक ठाउँमा नामले ल्याइदिन्छ। नामको त्यत्रो महिमा छ भनेर भनिरहँदा त्यो त्वराले त्यो दृष्टिबाट चाहिँ बोल्नु भएको छ कि छैन भन्ने कुरा होइन। अब म यसलाई सिधा प्रश्नोत्तरको शैलीभन्दा अलि भिन्न रूपमा प्रस्तुत गर्न आवश्यक सम्झेँ। अलि यसले मलाई दियो प्रेरणा, यो जिज्ञासाले मलाई अर्को कुरा भन्नलाई प्रेरणा दियो भन्ने ठान्छु म। अब हामीले हाम्रो वैदिक जीवन दर्शन बुझ्नका लागि चाहिँ 5वटा चाहिँ भौतिक रूपमा अस्तित्वमा रहेका तत्त्वहरूको कुरालाई यहाँ ल्याउन सान्दर्भिक ठान्छु म। 1 पृथ्वी तत्त्व, जल तत्त्व, तेज तत्त्व वा अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व। यो आकाश यी 5वटा तत्त्वहरूको कुरा गर्दै जाँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आकाश पनि आफैमा पूर्ण छ, वायु पनि आफैमा पूर्ण छ हैन, अग्नि पनि आफैमा पूर्ण छ, जल पनि आफैमा पूर्ण छ, अनि पृथ्वी तत्त्व पनि आफैमा पूर्ण छ। अर्थात् यी पञ्चतत्त्वले पूर्ण भएको चिजमा एउटा पूर्ण तत्त्व झिक्दिउँ त प्रश्न त्यहाँ आफै अर्को ढङ्गले उपस्थित हुन्छ कि।
त्यसैले गर्दाखेरि चाहिँ हामीले साधनाका सन्दर्भमा गरिमामा आफ्ना शिष्यहरूलाई प्रशिष्यहरूलाई आफ्ना चाहिँ जिज्ञासुहरूलाई आफ्ना समर्थकहरूलाई कुन सन्दर्भमा कुन गुरुले कुन मूल्यमा कुन सन्दर्भको यो वाक्य बोल्नुभयो भनेर नबुझिकन फेरि त्यसमा टिप्पणी प्रतिप्पणी गरी हामी विषयको श्रद्धाको विषयले ग्रहण गर्न सक्दैनौँ। त्यो तर्कको विषयवस्तुमा जान्छौँ हामी, आस्थाको विषयवस्तुमा जाँदैनौँ। मैले त्यसमा त्यही भएर खण्डन वा समर्थन दुईटै कुरा गर्न मैले आवश्यक सम्झिनेछ। यदि गुरु शिष्य परम्परामा गुरुलाई मान्ने क्रमको आउँदाखेरिमा त्यो नाम सङ्कीर्तनको नभए गुरु तत्त्वलाई कसरी मनन हुनै सक्दैन होइन। नारायणदेखि लिएर ब्रह्मानन्द सरस्वतीसम्म आउँदाखेरिको गुरु तत्त्वलाई सुन्ने भनेको नाम सङ्कीर्तनको सन्दर्भ हो कि होइन भन्ने कुरा आउँछ। त्यसैले मेरै शैलीमा मैले अरूले पनि भनिदिउन् भनेर मैले भन्नु मिल्दैन होइन। तर मेरो शैलीमा नभने पनि मेरो आत्मा समग्र आत्मालाई चाहिँ रिझाउने कुरा त्यहाँ छ कि छैन भन्ने एउटा कुरा हो भने त्योभन्दा अझै विशिष्ट कुरा के भने त्यो पूर्ण रूपमा वैदिक मूल्यको मान्यताभित्र छ कि छैन भन्ने कुरा आउँछ। वैदिक मूल्य मान्यताभित्र त एउटा जीवनमा एउटा मान्छेले साधना गरेर पुरै नसक्ने कुरा पो छ नि त होइन। त्यसमा कसले साधनाको कुन पाटालाई कुन युगकालाई कुन बढी आवश्यकता भएर प्रस्तुत गर्यो त्यो महनीय र ग्रहणीय स्वीकार्योग्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले तुलना गरेर हेर्नुभन्दा समष्टिलाई खोज्ने कुरामा हामी जानुपर्ने हो कि भन्ने लाग्छ। त्यसो भए मलाई एउटा प्रश्न उत्तर दिनुहोस्। मैले सायद अगाडि पनि सोधेँ कि सोधिनँ मलाई सम्झना छैन। आजको युगमा मैले यो महर्षि फाउन्डेसनले फोकसमा राखेका कुराहरूलाई नै दृष्टिगत गरेर सोध्दैछु। यज्ञ हवन गरिन्छ, यहाँ यज्ञ हवन गराउनलाई तपाईँको ग्रहहरूको समस्याको आधारमा यज्ञ हवनहरू गराइन्छ र त्यसले तत्तत् समस्याहरू सल्भ हुने कुराहरू पनि आएका छन्। आजको समयको बारेमा ऋषि महर्षिहरूले वेद उपनिषद र चाहिँ पुराणहरूमा लेखेको कुरा हेर्दा कलिकालमा यज्ञ हवन इत्यादिबाट चाहिँ सम्भव छैन। कलिकाल भनेको यज्ञ हवन गर्ने समय होइन। कलिकालमा नाम नै सङ्कीर्तन नै सबभन्दा उत्तम मार्ग हो भनिरहँदा हजुरको दृष्टिमा चाहिँ कलिकालको लागि साधनाको उत्तम उपाय चाहिँ के हो, मार्ग चाहिँ के हो? म पनि यसमा पनि यो सिधा प्रश्नोत्तर भन्दा मैले मान्यतामै भिन्नता राख्न चाहन्छु। यसमा कलिशयानो भवति उज्जिहानस्तु द्वापरः भन्ने एउटा संस्कृतमा मन्त्र छ कि हजुर। जहाँ निन्द्रा छ, आलस्य छ, वैरभाव छ, प्रतिशोध छ, ईर्ष्या छ, रागको प्रबलता छ, त्यो समय त्यो स्थान त्यो प्रवृत्ति कलि हो होइन। अब त्यो उद्यम व्यवसाय यज्ञको उत्साहको सन्दर्भ जाने द्वापर हो। लक्ष्यलाई चाहिँ पराक्रमले चाहिँ साध्य गर्ने चाहिँ तीर्था हो। सत्यमा निष्ठा सत्य हो। त्यो हर युगमा भएको हुन्छ। त्यो अलि गौण छ कि अलि प्रधान छ भनेर हेर्ने कुरा हो। यो मान्यतै बदल्नु पर्यो यसमा। त्यसकारण अहिले चाहिँ हामीले कलिको प्रभाव बढ्ता छ भन्ने मात्र। सत्य समाप्त भयो, सृष्टि नै समाप्त हुन्छ नि त। यस अर्थमा कलिको प्रभाव बढी छ। कलिको प्रभाव बढी भएको हुनाले यो कलिकाल भनेको हामीले। यसको अर्थ यहाँ सत्यका गुण छैनन्, द्वापरका गुण छैनन्, तीर्थका गुणहरू छैनन् भन्ने होइन। अर्थात् यही कलिकालमा बाँच्नेहरू पनि कही सत्ययुगीन आस्था निष्ठा होइन, उत्साह धैर्य पराक्रम त्याग बलिदान बाँचिरहे। अन्त साधुको कुरा हामीले भर्खर यत्रो लामो समय गऱ्यौँ, किन गरे? कलिकालमा पनि सत्य युगका प्रतिनिधि पात्रहरू साधुहरू हुनुहुन्छ। हाम्रै पनि जीवनको बिहानको हामीले साधनाको बखतमा हामीले सत्य युगको अनुभूति गर्न सक्छौँ। त्यसैले वैदिक वाङ्मयले के कुरा भन्न खोज्यो भन्ने कुरातिर नै हामी जानुपर्ने हुन्छ। आम रूपमा त्यो होइन भन्ने कुरा रहेन। कलिको प्रभाव छ अहिलेको युगमा। त्यसकारण चाहिँ कसले कसको लागि कति साधनाका लागि के लिएर आएको थिएन। किन हामी गृहस्थमा छौँ? कसैलाई घर गृहस्थ नै चाहिएन? ती आदरणीय हुन् कि होइनन्? ती पूजनीय हुन् कि होइनन्? होइन, तिनी त्यागी हुन् कि होइनन्? जसले जीवन र जगतको उद्धारका लागि परमार्थका लागि आफ्नो देहको भौतिक सुख सुविधा भोग लाभलाई सबै छोडेर हिँड्नु भएको छ। ती सत्ययुगी निष्ठातिर छन् कि छैन? छन्, हुनुहुन्छ।
तर उहाँहरू अहिले नगण्य हुनुहुन्छ। समाजमा उहाँहरूको लिडिङ पावर पहिला जति थियो त्यो कम छ, यसरी भन्नु पर्यो। त्यस कारण चाहिँ नाम सङ्कीर्तनको महत्त्व सधैँ रहन्छ, सधैँ रहिरहेको छ। पुरुषार्थको महत्त्व सधैँ थियो, सधैँ रहन्छ। यज्ञको महत्त्व हिजो सधैँ थियो, सधैँ रहन्छ, होइन? योगको महत्त्व हिजो सधैँ सुरु थियो, जहिले पनि रहन्छ। सूर्य र चन्द्रमाको अस्तित्व हिजो थियो, आज थिएन भन्ने रहिरहेको छ, होइन? ऊर्ध्व गच्छन्ति सत्तोस्ता मध्ये तिष्ठन्ति राजसः जगन्य गुणवृत्तिस्ता अधो गच्छन्ति तामसः। तीन प्रकृतिका मान्छेहरू, तीन गुणमा आश्रित रहेका मान्छेहरू त्रिगुणात्मिका प्रकृतिको सन्दर्भमा जो सत्वगुणी ऊर्ध्वमुखी भइरहेको छ, अहिले पनि ऊर्ध्वमुखी जीवन बिताइरहन्छन्। भ्रष्ट नै नभएर शासनमा बस्नेहरू पनि हुन्छन्, नगर्ने हुनुहुन्छ। कर्मचारी भन्दैमा सबैलाई भ्रष्ट भन्न मिल्छ? मिल्दैन। भ्रष्टाचार नगरी निष्ठामा गर्ने त्यस्ता, होइन, उदाहरणीय कर्मचारी हुनुहुन्छ, कम हुनुहुन्छ, यसरी भनौँ। राजनीतिमा लाएर देश र जनताका लागि हिँड्ने मान्छेहरू, त्याग गर्ने मान्छेहरू सबै भ्रष्ट हुनुहुन्छ? म मान्दिनँ। हो, होइन, भ्रष्ट भएका मान्छेहरूको जमात कम छ। यस रूपमा लिनुपर्ने हुन्छ। नाम सङ्कीर्तनको महत्त्वलाई कहीँ इग्नोर गर्न वा अस्वीकार गर्न सकिँदैन। आफ्ना साधनाका आफ्नाको विशिष्टताका हुन्छ। कोही नाम सङ्कीर्तनले माथि पुग्छ, कोही योगले माथि पुग्छ, होइन, कसैले त्याग। तर त्यसको अन्तरतम गन्तव्य एउटै हुन्छ, पुग्ने ठाउँ त एउटै हो, आत्मसाक्षात्कार, होइन, होइन, भगवत धामतिरको यात्रा नै हो, होइन? बहुत सुन्दर। मलाई त्यस्तो लाग्छ। म सामान्य जिज्ञासु हुँ, होइन? मभन्दा धेरै जानकार भएका साधु महात्माहरूले भनेका कुरामा मेरो कुनै प्रतिभा छैन। म नमन उहाँहरूलाई नमो नम भन्छु। बिल्कुल साधुकै कुरा छेडिरहेका छौँ। धेरै साधुको सङ्गत गर्नुभएको छ। पश्चिममा अहिले एउटा पुस्तक खुब प्रख्यात छ, हाइली के अरे 7 ह्याबिट्स अफ हाइली प्रोडक्टिभ पिपल भनेर। त्यस्तै भने जस्तै कसले लेख्नु भएको थियो? यो स्टेफन आर कोभेको किताब हो सायद। त्यस्तै भने जस्तै धेरै साधुको सङ्गत हजुरले गर्नुभएको छ। साधुका केही यस्ता हेबिट्सहरू हुन्छन्, आचारहरू हुन्छन् जुन चाहिँ एकदम त्यो अनुकरणीय हुन्छन्। आफूले पनि त्यसलाई जीवनमा यापन गर्न सके, जीवनमा लागू गर्न सके काम लाग्छ। मलाई हजुरलाई त्यही जिज्ञासा लाग्यो, अहिले त्यही सोध्न मन लाग्यो कि साधु धेरै भेट्नुभयो। कोही फलाहारी हुनुहुन्छ, कोही मही मात्रै खानुहुन्छ। यो जे पान गरिन्छ नि, आफूले लिने ग्रहण गर्ने कुरामा पनि बहुत धेरै संवेदनशीलता देखियो। उहाँहरूले कोही के मात्रै खाने, कोही के मात्रै खाने, यो खानेकुरामा पनि एकदमै धेरै उहाँहरूको चाहिँ विशेष खालको चाहिँ एउटा ह्याबिट देखियो। त्यसमा एकदम उहाँहरू संवेदनशील हुनुहुन्छ। त्यो सँगसँगै अरू पनि उहाँहरूको ह्याबिटहरू छन्, केही त्यस्ता चाहिँ उहाँहरूका आचारहरू सम्झना छन् भने? होइन, सम्झना जुन चाहिँ हामीलाई काम लाग्छ। सम्झना त छ, तर थोरै मात्रै कुरा निवेदन गरौँ। किनभने जस्तो मलाई चुनचुननाथ अघोरीसँगको बसाइको क्रममा उहाँले त्यो मुसालाई खुवाउने, कुकुरलाई खुवाउने, होइन, आएको आफ्नो अगाडि आएको गाईहरूलाई खुवाउने कामका लागि जसरी सानो बालबालिकालाई आमाहरूले प्यार गरेर खुवाउनुहुन्छ नि, त्यसै गरी प्यार खुवाउने क्या। र त्यो प्यार गरेर खुवाइसकेपछि उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँ दिन चाहनुहुन्छ भने दिलदेखि दिनुहोस्। पैसा कसैलाई दान दिन चाहनुहोस्, दिने योग्य पात्र हो भने उसलाई पुग्ने गरिदिनुहोस्। एक चिया कप खानालाई पुग्ने गरिदिनुहोस्, वा एक छाक पुग्ने गरिदिनुहोस्, वा एउटा लुगा लाउन पुग्ने गरिदिनुहोस् भन्नुहुन्थ्यो। चुनचुननाथ अघोरीकोमा दुःख पाएका मान्छेहरूलाई कहिले कहिले उहाँले 10,000 15,000 पैसा दिएको मैले देखेको थिएँ कि। पैसा कुनै बाहिर उहाँलाई भक्त भएर आउने मान्छे हुनुहुन्थ्यो। त्यसले हामीलाई, मलाई जस्तो, म जस्तो मान्छेलाई लाग्यो, ओहो कुनै कुरा बोल्नु छ, कुनै कुरा गर्नु छ, कसैलाई केही दिनु छ भने त हो नि त, दिलैदेखि पो दिउँ, यस्तै बानी विकास गर्न पाए हुँदो भन्ने लाग्छ। अर्को मलाई चाहिँ त्यो उत्तर हिमालवासी सन्यासी भन्ने साधु जुन कालिन्दु तीरमा चाहिँ 18 वर्षमा बस्नुभयो, असाध्यै राम्रो सामर्थ्य थियो उहाँको बोली। त्यो बोलीलाई हामीले रेकर्ड गरेर राखेनौँ,
मुलुककै लागि चाहिँ एउटा भयो। मैले त अहिले के भन्न लागेको छु भने म अर्को परदोष दर्शनतिर रहेछु म पनि जीवनमा धेरै चरणमा हैन। प्रकारान्तरले अर्काको टिप्पणी गरेर म पनि रमाइरहेको रहेछु विगतमा। तर त्यो भन्दा एउटा सृजनात्मक रूपमा त्यस्ता कुराहरू सङ्ग्रह गरेर रेकर्ड गरेर राख्ने त कि मै सक्थेँ नभए साथीहरूलाई प्रेरित गर्न सक्थेँ, मैले लापरवाह गरेँ। उहाँले के भन्नुहुन्थ्यो भने कुरा त सामान्य हो, तर उहाँले मलाई यसरी कन्भिन्स गर्नुभएको थियो अथवा म यसरी कन्भिन्स भएको थिएँ उहाँले यो भन्दाखेरि, ल हेर्नुहोस् त पृथ्वी जल 2/3 बढी छैन त छ, जमिन चाहिँ त 2/3 त छैन नि, 1% छ। हाम्रो शरीर त्यही हो त, पढ्न त हामीले पढेको हो यो कुरा, नजानेको होइन। त्यसैले हेर्नुहोस् म यो मही खाएर वा जल खाएर मात्रै मलाई सही होइन आहार पुगेको छ। तपाईँ अन्नै खानुहुन्छ भने पनि जललाई कमसेकम 4 लिटर 5 लिटर जल खानुहोस् त, तपाईँलाई रोगले कहाँ छुन्छ भन्नुहुन्थ्यो। त्यो बानी हो है। अहिले जति पछि भयो झलझल्तीकै पानी खाने कुरामा म कहिलेकाहीँ बिहानमा त सधैँ खान्छु, अलिकति नियमित थिइनँ। अहिले केही न केही नियमितता उहाँकै कुराले अहिले मलाई प्रेरित दिइरहेको छ। म आफूप्रति धेरै लापरवाह मान्छे रहेछु। मलाई यत्रो ठुलो साधुहरूको कृपा हुँदा पनि मैले सद्गुणहरूको ग्रहण गर्नलाई धेरै चुकेछु, अब नचुकौँ भन्ने लाग्छ होइन। मैले धेरै जानी नजानी मैले ठुलो एउटा प्रेरणा पाउने ठाउँमा चाहिँ मलाई कस्तो खुसी लागेर आयो अहिले कि मैले यो प्रसङ्ग सम्झेर यो सोधेँ नि, जुन ह्याबिटहरू साधुको बडा खुसी लाग्यो भन्नु। अनि त्यति मात्र नभएर यहाँ लक्ष्मी चैतन्यको देवघाटको कुरा म देख्छु। म केही वर्षसम्म वहाँका अरू मान्छेहरू पनि चाहन्छ, अलि माथिल्लो लेभलका मान्छेहरू अरूलाई संयोजन गरिदिएर अरूको उद्धारका लागि पुगौँ जाउँ भनेर जानु, उहाँ त्यहाँ पठाउँदाखेरि चाहिँ त्यो एरियामा पाएका दुःख पाएका मान्छेहरू उहाँसित आएपछि त्यो पाइहाल्ने के, त्यो राखी नराख्ने। साधु भएर कोही म 2-4 दिन कोही कोही साधु देख्छु मैले, हुन त त्यो सङ्ग्रह गर्नुको पनि अर्थ होला कुनै, म त्यो फेरि प्रश्नमाथि प्रति प्रश्न राख्दिनँ, किन साधुले सङ्ग्रह गर्नु पनि अर्को अर्थ हो रहेछ होइन। दुर्वासा ऋषि रिसाउनुको पनि अर्थ रहेछ, अहिले बल्ल बुझ्दैछु म। पहिला रिसाहा मात्रै देख्ने दुर्वासा देखिन्थ्यो होइन, त्यत्रा श्रापहरू किन दिन्थ्यो होला भन्ने लाग्थ्यो। त्यो श्रापमा पनि करुणा हुन्छ होइन, त्यो करुणाको कुरा रहेछ। त्यो चाहिँ त कल्याण छ होइन, अनुभव गर्दै गएपछि मात्रै अलिकति बुझ्न खोजी। यसमा त बबिले र मैले जब मास्टर्स गर्दै थियौँ हामीले एउटा PhD को थेसिस त श्रापमै गरौँ कि भन्ने हामी सल्लाह गर्थ्यौँ कि। हामी दुवैले महाभारतमा रिसर्च गऱ्यौँ, अनि त्यो रिसर्च गर्ने क्रममा श्रापै श्राप देखियो। त्यो श्रापमा धेरै पढ्दै जाँदाखेरि त्यो श्रापमा यति कल्याण भेट्यौँ हामीले, कस्तो श्रापको बारेमा एउटा PhD हुनुपर्छ भन्ने लागेको कि हामीलाई। किन श्रापले गर्दा नै कल्याण भएको छ कि हरेक अवतारहरू श्रापको कारणले। त्यसैले अब साधुहरूको सन्दर्भमा आउँदा उहाँले त्यो नराख्ने के, बाँड्दिहाल्ने क्या। अब हामी त्यो कवि शिरोमणि लेखनाथ पौड्यालको चरा सभ्यताको आधारमा तरुण तपसी लेख्नु भएको पाइन्छ नि। म खाऊँ मै लाऊँ सुख सयला मोज म गरौँ, म माचु मै नाचु औरसँग मरुन् दुर्लभहरू अनि धारा दस्ने अबुझ 60देखि छकपरी चिता खितका छोडी अवेसित हाँसो भरिभरि। उहाँले जुन दर्शन दिनुभयो त्यो साधुहरूकै होइन, त्यो पनि सरदारी महाप्रभुको सङ्गतपछि सन्यासी बन्न गएका कवि शिरोमणि लेखनाथ पौड्याल, जति बेला कवि शिरोमणि हुनुहुन्थेन। त्यो कुरा चाहिँ मलाई चाहिँ भागवत पढाइरहने त्रिवेणीको लोकहरि अर्यालजीले भनेर थाहा पाएँ कि मैले। पछि मैले कवि शिरोमणि लेखनाथ पौड्यालको बारेमा विद्यावारिधि पहिलो नेपाली साहित्यको साहित्य गर्ने हाम्रो प्राध्यापक डाक्टर बासुदेव त्रिपाठी सरलाई आएर मैले त्यो बताएँ। उहाँले टिपोट गर्नुभयो, मैले भोलि बिहान त्यो विद्यावारिधि गरेँ भने यो कुरा पनि राख्छु भनेर टिपोट पनि गरेर राख्नुभयो। भनेपछि सङ्ग्रह नगर्ने साधुको रूपमा चाहिँ मैले खास गरी उसलाई लिन्छु, लक्ष्मी चैतन्यलाई लिन्छु। अघि मैले जुन कुरा भनेको थिएँ, जुन स्वामी मैले पाल्पा र बुटोलको बिचमा सूर्यको त्राटक गरिरहेको, घन्टौँ त्राटक गरिरहेको साधुलाई भेटेँ र उहाँसितको धेरै सान्निध्यता प्राप्त गरेँ मैले। त्यो सम्झँदा नै म आनन्दित हुन्छु, पुलकित हुन्छु। उहाँको स्मरण हुँदाखेरिमा मेरो अत्यन्तै धेरै तनाव आएको बेलामा उहाँको नाम आयो र उहाँको स्मरण गरेँ मेरो तनाव आफै बाहिरिन्छ। त्यो के शक्तिले गरिरहेको छ थाहा छैन,
कहिले त्यो स्मृतिमा हुँदैन। त्यो यदि म तनाव भयो भने उहाँलाई सम्झन पुगेँ भने चाहिँ मेरो तनाव आफै गइसक्यो हुन्छ कि त्यो अर्को एउटा पक्ष छ। त्यो किन भयो, कसरी भयो, होइन उहाँ जान्नुहुन्छ होला, परमात्मा जान्नुहुन्छ, म जान्दिनँ। अनि उहाँले के भन्नुभयो मलाई भने थोर बहुत पैसा दिएर हिँड्ने, मैले थोरै उहाँलाई दक्षिणा दिन खोजेँ कि हजुर मलाई दक्षिणा त आवश्यक छैन भन्नुभयो उहाँले। होइन बाबा म यत्रो सङ्गत गरेँ, हाम्रो त गृहस्थको धर्म हो, केही त लिइदिनु पऱ्यो भनेपछि उहाँले सायद 5 रुपियाँ लिनुभयो। मैले त्यहाँ 2-3 हजार पैसा उहाँलाई दिन खोजेको थिएँ, लिनु भएन। उहाँको त्यो चरित्रको शैली, साधु भन्दैमा सबैले दिएको चाहिँ लिनुहुन्छ भन्ने कुरा पनि मेरो त्यो दिनदेखि एउटा सधैँका लागि धारणा। किनभने गृहस्थले भन्दा बढी कुम्लाइरहेका केही पात्रहरू, प्रवृत्तिहरू देखेर हामी साधुप्रति प्रश्नमाथि गइरहन्छौँ नि, होइन रहेछ खास साधुहरूको भनेर उहाँले मलाई भन्नुभयो, बाबु तपाईँको दिनी बानी रहेछ, दिनु राम्रो हो, तर आजभोलि साधु महात्मा नचिनेको मान्छेहरूलाई कहीँ दिनु छ भने भरपेट गएर कहीँ एउटा सात्विक पसल पाए, सात्विक पसलमा खुवाइदिनुहोस्। कहीँ गाडी भाडा यहाँदेखि कहीँ जानलाई समस्या छ, त्यही गाडी भाडा जति लाग्छ त्यही दिनुहोस्, अरू पैसा दिने कामतिर नगर्नुहोस् है भनेर भन्नुभयो कि मलाई। है यो पनि कार्यशैली मलाई उस्तै लाग्यो, भिन्न भिन्न प्रकृतिको हो त नि हो लाग्यो। र अर्को चाहिँ मलाई चाहिँ के लाग्यो भने कहिलेकाहीँ म चाहिँ मेरो आफ्नो कमजोरीलाई पस्कनलाई राम्रो स्वभाव मान्छु। मेरो आफ्नो दाजी चाहिँ धेरै वर्ष चाहिँ यो ब्रह्मकुमारी राजयोगसँग बस्नुभयो है। अनि बसिरहेको बेलामा उहाँको अलिकति एकहोरो कुरा सुनेर मलाई चाहिँ अपाचे हुन्थ्यो। म बानेश्वरमा बस्थेँ सहभागिता मार्गमा, पशुपतिनाथ जाने दिन बिहान मैले एउटा स्वप्न देखेँ। स्वप्न मेरो पुग्छ, राम्रो भए पनि पुग्छ, नराम्रो भए पनि पुग्छ कि सपना महिनौँ देख्ने, कहिले वर्षौँ देख्दिनँ। त्यो मेरो जीवनभरिकै अनि त्यो फ्राइड एडलर र युङहरू जस्ता होइन आधुनिक मरो स्वप्न सिद्धान्तका उहाँहरू नमनीय हुनुहुन्छ, तर मेरो जीवनमा त्यो लागु हुँदैन। अनि म गएँ र पशुपति जानुभन्दा अगाडि अलिकति तलतिर आउँदाखेरिमा एउटा ओम शान्तिको साथी भेटिनु भयो र मलाई लानुभयो। मैले स्वप्नमा त्यही देखेको थिएँ। भित्र गइसकेपछि त्यो एउटा म्यानेजमेन्ट स्किलको एउटा बुक दिनुभयो कि मलाई स्वप्नमा पनि त्यही भेटेको थिएँ कि मैले। ओहो मैले अलिकति नकारात्मक भावधारा ओम शान्तिसित रहेछु कि आफ्नो साधनाको कुरा पो गर्ने हो त होइन है। मेरो दाजी त असाध्य सज्जन हुनुहुन्छ, फेरि ठुलो दाजी असाध्य सज्जन हुनुहुन्छ, खालि त्यही गर्नुहुन्छ भने समग्र एउटा सनातनी कुरा गरेर एउटा मात्रै कुरा गरेको देखेर मलाई अलिक बढी म गएछु कि भन्दा मलाई त्यसबाट के त्यो एउटा कार्यशैलीमा परिवर्तन आयो मेरो जीवनमा भने ए बाबा आफू पो करेक्सन गरेर लाग्ने हो त। म अर्काको कुरा हेर्दै जाँदाखेरिमा त म त दोष दर्शनमा पो पुग्दो रहेछु। मलाई दोष दर्शन नगर्नलाई कुनै आध्यात्मिक प्रेरणाको सन्दर्भमा त्यो बुक आयो र ओम शान्तिका सेता वर्ष देखेपछि मैले अब भगवतीका स्वरूपमा अहिले श्रद्धा गर्न लागेँ। श्रद्धा गर्न लागेँ, भलै समष्टि एउटा वैदिक सनातनीहरूको सिद्धान्तको सन्दर्भमा मैले आफूले लिने मान्यता पृथक छ होइन, त्यसमा मैले बदलेको छैन। तर हामीले त्यसरी राख्दाखेरिमा चाहिँ मैले बारम्बार भन्ने गर्छु कुनै एउटा कविको कविता, हे मित्र हो भर्मर झैँ भित्रभित्र घुसिकन गुण खोजेर लौ फुलमा मोजमा है फोहोरामा रमाउने अन्त आँखा नलाउने झिँगाले घाउ खोजे दोषै दोष नखोजे। दोषै दोष नखोज्ने होइन, सद्गुणहरू खोजेर हिँड्न पाउने वा हिँड्न खोज्ने वा हिँड्न चाहिरहने एउटा बाटोतिर जान पाऊँ। साधु सङ्गतको कुराले मलाई यति प्रेरित गरिरहेको छ। मैले जीवनमा धेरै धेरै राम्रो अवसर आएर अलि आत्मालाई अलि धेरै कृतार्थ बनाउने बाटोमा धेरै ठाउँमा चुकेँ, धेरै ठाउँमा भुल गरेँ। न म कहीँ पनि निराशाका लागि यो बोलिरहेको छैन, आत्मजागरणका लागि भन्दैछु। वयम राष्ट्रिय जागृयामा पुरोहिता, हाम्रो सनातन संस्कृति राष्ट्रका लागि होइन, यो पृथ्वी माताका लागि सके म केही गर्न सकूँ, होइन भने केही गर्न सक्ने भावना लिएर हिँडौँ। सद्भावे साधु भावे च सदुत्यज प्रयुज्यते प्रशस्ते कर्मणि तथा सत्शब्द पार्थ युज्यते भनेर कृष्णले भगवद् गीता भन्नुभएको छ। नित्यैको बुझिजीव लोकहितको आचार राखी लिने जो सद्भाव र साधु
सद्भाव छौई सत्शब्दमा जोडिने मङ्गल खातिरमा जाउन् अरू पनि कर्मै गरिन्छन् यहाँ जोडिन्छन् सब कर्म ती पनि सके सत्शब्द सोहीमा। एउटा सद्भाव र सत्सङ्कल्प मात्रै लियो भने त्यो सत्सँग अटोमेटिक जोडिने यो ब्रह्ममय होइन जगतभित्र पनि ब्रह्ममय तत्त्वको जुन एउटा दर्शन साधुहरूको कारणबाट जीवनशैलीबाट मिल्दो रहेछ त्यतैतिर लाग्न पाऊँ, त्यतिखेर अघि बढ्न पाऊँ, कसैसित पनि दोष दृष्टिको भन्दा पनि गुण दृष्टिकोलाई बढाउन पाऊँ। आफैलाई सुधार गर्नुपर्ने कुराहरू यथेष्ट छन्, अरू धेरै छ, अरू धेरै गर्दै जान पाऊँ। यो देह त केही समयपछि रहन्न, कसैको रहेन, मेरो कहाँ रहन्छ र होइन। तर निराशामा होइन, एउटा ऊर्जाका लागि, एउटा उत्साहका लागि, जागरणका लागि यो चेतनालाई व्यवस्थित गरेर हामी अगाडि बढ्न सकौँ भन्ने कार्यशैली चाहिँ साधुहरूबाट पाउँछु। आजलाई यति नै निवेदन गरौँ जस्तो लागेर गीत मारौँ जस्तो लाग्यो। होइन, कति मिठो, साह्रै मिठो कुरा सेयर गर्नुभयो। होइन, मलाई त अझै पनि अरू केही साधुहरूका आनी बानीहरू सुन्न ठिक छ, त्यो सिक्न कुनै प्रसङ्गमा आउँला। मसित थुप्रै साधुहरूसितको बसाइ उठाइको सन्दर्भहरू छ। आजलाई यति नै गरौँ। र मैले भन्ने एउटै मात्र कुरा के छ भने डम्बरू वल्लभ पौड्याल यो कवि शिरोमणि लेखनाथ पौड्यालको भतिज हुनुहुन्छ। पछि राष्ट्रिय सभा के राष्ट्रिय राजसभा थायी समितिको सायद सभापतिसम्म हुनुभयो क्यारे उहाँ। राम्रो म भन्ने एउटा खण्डकाव्यमा लेख्नु भएको छ कि यो सन्दर्भ बिसाउने बेला भन्न मन लाग्यो। उहाँले चाहिँ लेखेका कविताका 2-3वटा पङ्क्तिको म कवि भएको हुनाले अर्काको कविता पनि गाउनलाई बडा आनन्द आउँछ। त्यो भनेर बिसाउनीमा जाउँ, फेरि बसौँला, फेरि त्यो पनि साधु भावकै निम्ति साधुहरूको बढी सङ्गत गर्नुहुने रहेछ उहाँले। त्यो कुरो मैले पछि पत्ता लगाएँ। साधुकै कारणबाट उहाँलाई यो प्रेरणा आएको रहेछ। र उहाँले के भन्नुभएको छ भने तिम्रो मात्र होइन समस्त विश्वभरको कल्याणको चिन्तन, तिम्रो मात्र होइन समस्त विश्वभरको कल्याणको चिन्तन, साँच्चै गर्न सक्यौ भने हृदयको दैलो उघारिकन, लाछी कातर दिन भाव मनका भागेर जान्छन् पर, बन्छन् रे भवका असम्भव कुरा उत्साहमा सम्भव, चैते घाम खपेर नित्य हँसिला यी फुल फुल्छन् किन, जो भन्छन् प्रिय चन्द्र सूर्य नभमा घुम्दै ती रातो दिन, चैते घाम खपेर नित्य हँसिला यी फुल फुल्छन् किन, जे भन्छन् प्रिय चन्द्र सूर्य नभमा घुम्दै ती रातो दिन, हमकी शीत समीरले प्रकृतिले के भन्दछे त्यो बुझ, मान्छेका गहका ढिका सब पोछे आँपो तिनै मारुजा, बोल्छन् रे इतिहासका रफले तिम्रै सुनौला कुरा, रित्तो कागजास गर्छ पछि रे थप्नै छ नौला कुरा, प्यारो स्वर्णिम वर्तमान युगको रेखा खिची सुन्दर, पार्ने शक्ति विशेष एक तिमी नै अर्को भनौ को छ र। इतिहास निर्माण गर्ने खाली कागजको काममा तपाईँहरू दम्पतिहरू लाग्नु भएको छ, नयाँ इतिहास बनाउँदै हुनुहुन्छ। तपाईँहरूको इतिहास निर्माण गर्ने अभियान अगाडि बढोस्। सम्पूर्ण श्रोताबिन्दलाई म जस्तो एउटा सामान्य मान्छेलाई एकचोटि होइन पटक पटक यो बोल्ने अवसर जुन प्रदान गर्नुभएको छ, आदरणीय श्रोताबिन्द यहाँहरू सबैप्रति मेरो हार्दिक नमन, कोटी नमन। र यहाँहरूको प्रेरणाले सधैँ शुभ कर्मतिर लाग्ने प्रेरणा होस्। जीवनमा भुल भन्दा पनि भुल सुधारको अभियानतिर जीवन जान सकोस्, सेवातिर जान सकियोस्, असहायलाई सहारा दिने चिन्तन र कामतिर अभिमुख हुन सकौँ। यो राष्ट्रका लागि र विश्वका लागि केही न केही सृजनात्मक सोचतिर प्रवृत्त हुने शक्ति मिलोस् र हामी सबै जान सकौँ। यहाँहरू सबैलाई नमो नमः। धेरै धेरै धन्यवाद गुरुवर। आजको संवादबाट धेरै कुराहरू सिक्ने अवसर मिल्यो। मूलतः हजुरले भनेको दोष दर्शन नगर्ने भन्ने कुरा मलाई साह्रै घत लाग्यो। यो कुराले हामीले जीवनमा अर्काको दोष नदेख्ने मात्रै, आजदेखि म अर्काको दोष हेर्दिनँ, आज अर्काको दोषको बारेमा कुरा नै गर्दिनँ, अर्काको कुरा नै काट्दिनँ मात्रै भन्ने सङ्कल्प गर्ने हो भने जीवन कति सुमधुर हुन्थ्यो होला है। धेरै साधु सन्तहरूका सुगन्धहरू सुँघ्ने आज अवसर मिल्यो। हजुरको अनुभवबाट हजुरको जीवनभरिका साधुसँगको अनुभवलाई 1 घन्टामा हामीले सुन्न पायौँ। यो अहोभाग्यको लागि
म पनि हजुरप्रति नतमस्तक छु। धेरै धेरै धन्यवाद गुरुवर। र दर्शकहरूलाई पनि के भन्न चाहन्छु, सुनाउन चाहन्छु भने हाम्रो स्वधर्म टेलिभिजनको अब सधैँभरिको लागि विशेष सल्लाहकारको रूपमा उहाँ हुनुहुन्छ र उहाँले चाहिँ सल्लाह सुझाव र दिएर नै उहाँको मार्गनिर्देशन अन्तर्गत नै हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। किनभने गुरुवर पहेँलो वस्त्रमा हुनुहुन्न, तर पहेँलो वस्त्रका भएका साधु सन्तहरू भन्दा माथिल्लो अवस्थामा हुनुहुन्छ। त्यो हामीले बुझेका छौँ, हजुरले नै बुझ्दै जानुहुनेछ। यति चढाउँदै यो कुरा सुनाएँ दर्शकहरूलाई मैले आज। बबी, तिम्रो क्यामेराको कामको लागि पनि धेरै धेरै धन्यवाद। हुन्छ त, यो आजको कार्यक्रम यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। नमस्कार। जय होस्। जय गुरुदेव। The Secrets of Life with Subhas Agam.